क्लास 9। आज हामी यो ग्रेभिटेसन फिजिक्सको ग्रेभिटेसनको टपिकमा छौँ र आज हामी यो टपिक स्टार्ट गर्दैछौँ। र वाट इज ग्रेभिटेसन, ग्रेभिटेसन भनेको के हो भनेर जान्नुभन्दा अगाडि चाहिँ हामीले यो कुराहरू जान्नुपर्छ, जुन चाहिँ हामीले फर्स्ट च्याप्टरदेखि पढ्दै आएको छौँ। फर्स्ट च्याप्टरमा हामीले यो कुरा पढ्यौँ, मोसन इन अ स्ट्रेट लाइन। मोसन इन अ स्ट्रेट लाइन, अब्जेक्ट चाहिँ मुभ गर्दैछ एउटा स्ट्रेट लाइनमा। हामीले फर्स्ट च्याप्टरमा पढ्यौँ त्यो कुरा, त्यसको कन्सेप्ट हामीलाई याद छ। त्यसरी नै अर्को च्याप्टरमा आएर पढ्यौँ कजेस अफ मोसन। मोसनको कारणले गर्दाखेरि के हुन्छ, कजेस अफ मोसन अनि मोसन कसरी हुन्छ त्यो पढ्यौँ। र जब हामीले दुइटै कुरालाई हामीले कम्पेयर गरेर हेर्दाखेरि दुइटै कुरालाई मोसन इन अ स्ट्रेट लाइन र कजेस अफ मोसनलाई हामीले कम्पेयर गरेर हेर्दाखेरि हामीले के पायौँ त कन्क्लुजन भन्दाखेरि चाहिँ जुनै पनि अब्जेक्टलाई मुभ गर्नको लागि एक्सटर्नल अनब्यालेन्स फोर्स चाहिन्छ। जुनै पनि अब्जेक्टलाई मुभ गर्नको लागि चाहिँ एक्सटर्नल अनब्यालेन्स फोर्स चाहिन्छ। त्यसै कारणले चाहिँ त्यो अब्जेक्ट्सहरू मुभ गर्न सक्छ। यदि कुनै अब्जेक्ट चाहिँ रेस्टमा ल्याउनु छ भने त्यो रेस्टमा ल्याउनको लागि पनि हामीलाई एक्सटर्नल अनब्यालेन्स फोर्स चाहिन्छ, अन्त मात्रै त्यो बडी रेस्टमा आउँछ। मोसनमा ल्याउनको लागि पनि एक्सटर्नल अनब्यालेन्स फोर्स र रेस्टमा ल्याउनको लागि पनि एक्सटर्नल अनब्यालेन्स फोर्स चाहिन्छ। त्यस्तै नै अब त्यही कुरालाई हामी टिपेर यहाँनिर ग्रेभिटेसनमा हालौँ। ग्रेभिटेसनमा हाल्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ यदि हामीले एउटा सर्टन हाइटबाट कुनै अब्जेक्टलाई फ्याँकिदिउँ भने त्यो फ्याँकेको अब्जेक्ट चाहिँ अर्थतिर आउँछ। किन अर्थतिर आउँछ त भन्दाखेरि चाहिँ त्यसको बिचमा चाहिँ एक्सटर्नल अनब्यालेन्स फोर्स छ र त्यो एक्सटर्नल अनब्यालेन्स फोर्स भएको कारणले गर्दाखेरि चाहिँ त्यो अब्जेक्ट चाहिँ अर्थतिर झर्छ र त्यसलाई एउटा पर्टिकुलर नाम चाहिँ पछाडि दियो हो, त्यो ग्रेभिटेसन। एक्सटर्नल अनब्यालेन्स फोर्स भएकै कारणले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ अब्जेक्ट छ त्यो अब्जेक्ट चाहिँ टुवर्ड्स अर्थ फल हुन्छ, एक्सटर्नल अनब्यालेन्स फोर्सकै कारणले हो। अहिले हामी एकैचोटि ग्रेभिटेसनले गर्दाखेरि हो भनेर भन्नु सक्दैनौँ। ग्रेभिटेसनको पछाडि पनि यस्तो धेरैवटा कुराहरू छ र एक्सटर्नल अनब्यालेन्स फोर्सको कारणले नै त्यो अब्जेक्ट चाहिँ एउटा फ्रिली के हुन्छ, टुवर्ड्स अर्थ फल हुन्छ। अन्त अर्को सिचुएसन हाम्रो के छ भन्दाखेरि चाहिँ जब हामीले कुनै पनि अब्जेक्टलाई चाहिँ थ्रो गर्छौँ अपवर्ड डिरेक्सनमा, उँभो थ्रो गर्छौँ, उँभो थ्रो गर्दाखेरि चाहिँ यो डिरेक्सनमा थ्रो गर्यो, यो डिरेक्सनमा थ्रो गर्दाखेरि एउटा म्याक्सिमम हाइटमा पुगेर त्यो जुन चाहिँ अब्जेक्ट छ फेरि अर्थतिरै फल हुन्छ। किन फल हुन्छ? एक्सटर्नल अनब्यालेन्स फोर्सको कारणले हो। त्यो एक्सटर्नल अनब्यालेन्स फोर्स पनि छ त्यहाँनिर, तर त्यो मात्रै नभएर चाहिँ यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ जब हामीले कुनै अब्जेक्टलाई एगेन्स्ट अर्थ त्यसलाई उकालो फ्याँक्छौँ भने फ्याँक्दाखेरि चाहिँ यो जति उँभो जाँदै जान्छ त्यसको भेलोसिटी घट्दै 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 जान्छ। भेलोसिटी घट्दै जानको मतलब अब उँभो जाने त्यसको जुन चाहिँ इन्टेन्सिटी छ त्यो घट्दै जानु हो, उँभो जाने उसको क्षमता घट्दै जानु हो, घट्दै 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 जान्छ। एउटा सर्टन हाइटमा पुगेर एउटा म्याक्सिमम हाइटमा पुग्दाखेरि चाहिँ त्यसको भेलोसिटी जिरो हुन्छ। जिरो हुनुको मतलब यो हो, अब हामीहरूले यो कुरा अनुमान लगाउन सकिन्छ कि जिरो हुनुको मतलब चाहिँ यो हो, अब त्यो फर्दर मुभ गर्न नसक्नु हो। जिरो भेलोसिटी जिरो हुनुको मतलब अब त्यो फर्दर मुभ गर्न नसक्नु हो। फर्दर मुभ गर्दैन भने अब के हुन्छ त भन्दाखेरि चाहिँ त्यो त एउटा स्पेसमा छ, एयरमा छ, अब त्यहाँदेखि उँभो मुभ गर्न सक्दैन भने त्यतिखेर फेरि डाउन टु अर्थ हुन्छ, अर्थतिरै त्यो झर्छ। भनेपछि त्यो अर्थतिर झर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एक्सटर्नल अनब्यालेन्स फोर्स। यदि हामीले फ्याँकेको जुन चाहिँ अब्जेक्टको फोर्स चाहिँ ज्यादा हुनु थियो एज कम्पेयर टु ग्रेभिटेसनल फोर्स भने त्यो उँभै जान्थ्यो, त्यो अझै उँभै जान्थ्यो। यहाँ गएर म्याक्सिमम हाइट भएरमा गएर त्यसको भेलोसिटी चेन्ज हुने थिएन, त्यसको जिरो हुने थिएन। तर प्रायः जस्तो म्याक्सिमम अब्जेक्ट, अल अब्जेक्ट्स जति पनि हामी अर्थबाट उँभो फ्याँक्छौँ त्यो फेरि म्याक्सिमम हाइटमा पुगेर फेरि अर्थतिरै फल हुन्छ। त्यो चाहिँ हो अनब्यालेन्स फोर्सको कारणले गर्दाखेरि, एक्सटर्नल अनब्यालेन्स फोर्सको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो। अब हामीले त्यो सिचुएसनहरू सबै सिचुएसनलाई एउटा बनाऊ।
मोसन इन स्ट्रेट लाइन, कजेस अफ मोसन अनि फ्री फल। त्यो तीनटै सिचुएसनलाई हामीले एउटा बनाएर हेर्दाखेरि त्यो के छ त भन्दाखेरि चाहिँ जहाँनिर ग्रेभिटेसन छ, अब ग्रेभिटेसनलाई म ल्याउँदैछु, जहाँनिर ग्रेभिटेसन छ त्यहाँनिर मात्रै अब्जेक्ट मुभ गर्नु सक्छ, अदरवाइज मुभ गर्दैन। ग्रेभिटी 0 मिन्स फ्लाइ हुनु हो। जहाँनिर अब एक्सटर्नल अनब्यालेन्स फोर्स हामी एप्लाई गर्छौँ त्यहाँनिर बडी मुभ गर्नु सक्छ भनेपछि त्यहाँनिर ग्रेभिटी छ, ग्रेभिटेसन छ। र अर्को कुरा भयो ग्रेभिटी फ्री फल। फ्री फलमा त्यही हुन्छ, जब हामीले कुनै हाइटबाट चाहिँ अब्जेक्टलाई उँधो झार्छौँ, उँधो झार्दाखेरि चाहिँ त्यो एक्सटर्नल अनब्यालेन्स फोर्सको कारणले गर्दाखेरि उँधो झर्छ। अब म्याक्सिमम हाइटमा पुगेर चाहिँ म्याक्सिमम हाइट उँभो जाँदाखेरि यहाँनिर अर्को सिचुएसन हुन्छ, जब उँभो जान्छ, उँभो जाँदाखेरि चाहिँ त्यसको भेलोसिटी चाहिँ स्टिप वाइज डिक्रिज हुँदै जान्छ, घट्दै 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 भेलोसिटी चाहिँ डिक्रिज हुँदै जान्छ। तर जब चाहिँ उँधो झर्छ त्यतिखेर भेलोसिटी चाहिँ इन्क्रिज हुँदै आउँछ, भेलोसिटी बढ्दै आउँछ। जति उँधो आउँछ, जति अर्थको नजिक आउँदै जान्छ त्यति नै भेलोसिटी इन्क्रिज हुँदै जान्छ। अब हामी जो ग्रेभिटेसनको डेफिनेसनमा, ग्रेभिटेसन के हो, व्हाट इज ग्रेभिटेसन? Gravitation as the phenomenon of attraction, as the phenomenon of attraction between any two objects in the universe. The objects may be terrestrial, terrestrial or celestial. Further, the object may be of any size, shape or mass, and they may be any distance apart with any medium between them, between them. ओके, ग्रेभिटेसन भनेको चाहिँ एज द फेनोमेना अफ एट्र्याक्सन बिट्विन एनी टू अब्जेक्ट्स। ग्रेभिटेसन भनेको चाहिँ त्यो मिनिङ हो जहाँनिर चाहिँ अब्जेक्ट्सको, दुईटा अब्जेक्ट्सको बिचमा चाहिँ एट्र्याक्सन हुने एउटा जुन चाहिँ फेनोमेना हुन्छ त्यसलाई चाहिँ ग्रेभिटेसन भन्छ। दुईटा अब्जेक्ट्सको एट्र्याक्सनको फेनोमेनालाई चाहिँ ग्रेभिटेसन भन्छ। सपोज म छु अनि मेरो साइडमा एउटा टेबल छ भनेपछि त्यो बिचमा, टेबल र मेरो बिचमा चाहिँ त्यहाँ चाहिँ ग्रेभिटेसनल एट्र्याक्सन हुन्छ, एट्र्याक्सन बिट्विन मी एन्ड टेबल हुन्छ, त्यो ग्रेभिटेसन भयो। अब यहाँनिर हामीले उदाहरण दिन सकिन्छ, इक्जाम्पल दिन सकिन्छ। ग्रेभिटेसनमा चाहिँ युनिभर्समा भएको कुनै पनि दुईटा अब्जेक्ट्सको बिचमा चाहिँ एट्र्याक्सन हुने एउटा जुन चाहिँ फेनोमेना छ त्यसलाई चाहिँ ग्रेभिटेसन भनिन्छ भनेर
द सब्जेक्ट मे बी टेरेस्ट्रियल अर सेलेस्टियल। अब टेरेस्ट्रियल र सेलेस्टियलमा चाहिँ हामी कन्फ्युज हुने कुरा छैन। टेरेस्ट्रियल अब्जेक्ट्स भनेको चाहिँ कस्तो अब्जेक्ट्समा भन्दा चाहिँ हाम्रै वरिपरि भएको जुन चाहिँ अर्थमाथि भएको जुन चाहिँ अब्जेक्ट्सलाई चाहिँ टेरेस्ट्रियल अब्जेक्ट्स भनिन्छ। ढुङ्गा भयो, बिल्डिङ्सहरू भयो, कारहरू भयो, यिनीहरू आउँछ टेरेस्ट्रियलमा, टेरेस्ट्रियल अब्जेक्ट्समा आउँछ। रुखहरू भयो, ट्रिजहरू, टेबल, चेयर, बेड, यिनीहरू चाहिँ टेरेस्ट्रियलमा आउँछ। अनि सेलेस्टियल भनेको चाहिँ के हो त आउँछ भन्दा चाहिँ हाम्रो अर्थदेखि बाहिरको अब्जेक्ट्सहरू चाहिँ सेलेस्टियल अब्जेक्ट्सहरू हुन्छ। जस्तै स्टार्सहरू भयो, मेट्रोइड्सहरू, एस्ट्रोइड्सहरू, सन, मुन, यिनीहरू चाहिँ आउँछ सेलेस्टियल अब्जेक्ट्समा। टेरेस्ट्रियल अब्जेक्ट्समा अब ग्रेभिटेसनल फोर्स चाहिँ कहाँ हुन्छ त भन्दा चाहिँ टेरेस्ट्रियल अब्जेक्ट्समा। त्यो ढुङ्गा अर्थमाथि बसेको छ, के को कारणले? ग्रेभिटीको कारणले गर्दाखेरि। अनि सेलेस्टियल अब्जेक्ट्स, सन एउटा फिक्स पोजिसनमा छ, अर्थ हाम्रो सनको वरिपरि एउटा फिक्स अर्बिटमा रिभल्भ गर्छ, मुन हाम्रो अर्थको वरिपरि एउटा फिक्स अर्बिटमा रिभल्भ गर्छ, अर्थ आफै आफ्नो फिक्स एक्सिसमा रोटेट गर्छ, मुन आफ्नै फिक्स एक्सिसमा रोटेट गर्छ। भने त्यो सबै के को कारणले गर्दाखेरि हो भन्दाखेरि चाहिँ ग्रेभिटेसन, त्यो फेनोमेनाको कारणले गर्दाखेरि चाहिँ त्यो एक्जिस्टिङ ठाउँमा आफ्नो ठाउँमा त्यो रोटेट गर्छ, रिभल्भ गर्छ। अनि अर्थमाथि भएको जति पनि अब्जेक्ट छ त्यो आफ्नो ठाउँमा बसिरहेको हुन्छ। त्यो सबै कुन चाहिँ फेनोमेनाको कारणले गर्दाखेरि हो? एट्र्याक्टिङ फेनोमेनाको कारणले गर्दाखेरि हो। मुन र अर्थको डिस्टेन्स जहिले कन्स्ट्यान्ट हुन्छ, प्रायः जस्तो कन्स्ट्यान्ट हुन्छ, अलमोस्ट कन्स्ट्यान्ट हुन्छ। त्यो किन कन्स्ट्यान्ट भएको भन्दाखेरि चाहिँ त्यो चाहिँ ग्रेभिटेसनल एट्र्याक्सन, त्यो एट्र्याक्सन फेनोमेनाको कारणले गर्दाखेरि भएको कारण। किन भन्दाखेरि चाहिँ एट्र्याक्सन फेनोमेना, त्यो एट्र्याक्सन जुन चाहिँ प्रपर्टी छ त्यो पनि फिक्स छ। यदि एट्र्याक्सन बेसी कम्ती गर्नु थियो भने अर्थ र मुन सायद के हुने थियो? मिट हुने थियो, तर त्यो हुँदैन। त्यो फेनोमेना छ जुन चाहिँ फेनोमेनाको कारणले गर्दाखेरि चाहिँ अर्थ र मुन एउटा पर्टिकुलर ठाउँमा एक्जिस्ट छ। त्यो सबै के को कारणले गर्दाखेरि हो? ग्रेभिटेसनको कारणले गर्दाखेरि हो। अनि एउटा कुरा हामीले याद राख्नुपर्ने कुरा हो, नोट दैट फोर्स अफ ग्रेभिटेसन इज अलवेज, note that force of gravitation is always attracts, always the force of attraction is always the force of attraction, force of attraction, force of attraction law. It is never repulsion. It is never repulsive. Never repulsive. र ग्रेभिटेसन र फोर्स अफ ग्रेभिटेसन र ग्रेभिटेसनको जुन चाहिँ फोर्स छ त्यो फोर्स चाहिँ जहिले पनि एट्र्याक्टिभ हुन्छ। हामीले उँभो फ्याँकेको अब्जेक्ट फेरि फर्केर आउँछ, मिन्स एट्र्याक्टिभ छ। यदि रिपल्सिभ हुनु थियो भने अब्जेक्टहरू सबैलाई रिपेल गर्थ्यो ग्रेभिटेसनल फोर्सले, हामीलाई रिपेल गर्थ्यो, कार बडीलाई रिपेल गर्थ्यो, हाउस एउटा बिल्डिङ्सलाई रिपेल गर्थ्यो। तर रिपल्सिभ प्रपर्टी चाहिँ हुँदैन ग्रेभिटेसनल फोर्समा। फोर्स अफ ग्रेभिटेसन जुन चाहिँ ग्रेभिटेसनको फोर्समा रिपल्सिभ प्रपर्टी कहिल्यै पनि हुँदैन, रिपल्सिभ हुनै सक्दैन। यहाँदेखि उताको लेसन म नेक्स्ट क्लासमा कन्टिन्यू गर्छु।